आईबी बैंक सभी का लागी बैंक। अब यहाँबाट लगेट सिंहदरबारबाट बाजुवाटारबाट संसद भवनबाट नेताहरू भाग्ने दिन
चिट्ठी आउँदैछ 74 लाख भन्दा धेरै सहकारी पीडित, 69 लाख भन्दा धेरै लघु वित्त पीडित, सम्पूर्ण ब्याङ्किङ पीडित सबै जागिसकेका छन्। सरकारले दुई दुईचोटि सहमति गरेर पनि कार्यान्वयन गर्न नसक्दा काङ्ग्रेस, एमाले, माओवादी लगायतका ठुला बडा नेताहरूको सहकारी ठगमा हात हुँदा आज जनता मरिरहेका छन्। आज घर घरमा आज तिज आउँदा पकाउने के खाने के अत्तो पत्तो छैन, यिनीहरूकै लडाएको छ। अति भो सहन सकिन्न नेताहरू, भाग तिमीहरू सहकारी पीडित जागिसके, जनता उठिसके, देशभरबाट उठिसके, यो त ट्रेलर हो, हेर्दै जा टिके हुन्छ। होइन युवाहरूसँग होइन अभियन्ताहरूसँग जनशक्ति छैन भन्थे, यो के हो भन्नुहोस्? अहिलेसम्म हामीलाई कमजोर देखिन्छ होला होइन नेताहरू, यहाँ प्रशासनहरू, नेता जनता जहिले पनि ठुलो हुन्छ। जुन दिन तिमीहरूलाई भर्खरैको श्रीलङ्का, पाकिस्तान, बङ्गलादेश याद छ नि, गोर्खाले को भन्दा नेता युवाहरूले के गर्छन्, पीडितहरूको जुन पीडामा तिमीहरूले ढोनचोक चर्किरहस्, जिउँदै जिउँदै मरेतुल्य बनाइरहस्, मारिरहस्, अब जनता जुगे मर्ने पालो तिमीहरूको। मात्रै हो मानवको व्यवहार हुँदैछ कि छैन? राख्या पैसा मात्रै माग्न आएको, जुलुस गर्न आएको होइन, टिम कुदाएर माग्न आएको। म एक्लै जाँदाखेरि पुलिसले डन्डा हानेर पठाउँछन्, टिम गएपछि हान्न सक्दो रहेछ भनेर हाम्रो चाहिँ राख्या पैसा माग्न आएको केही पनि होइन। खोइ मानव अधिकार भने खोइ, अरू त बोल्नै चाहिँ अरू सरापेर हुँदैन, राख्या पैसा म हाम्रो माग्दै हुन्छ, लाइसेन्सवालाले गएको हो राखेको हो, रोटा छरे होइन, त्यति पैसा पाउनु पर्यो, अरू छैन, अरू माग छैन हाम्रो। कोही घाँटी भाँचे, टाउको खुट्टाए, हात भाँचे, मेरो राख्या पैसा मात्रै देऊ। तपाईँले कुन सहकारीमा राख्नु? मेरो गिरेश कति राख्नु भएको? मेरो त 63 सालतिरका पैसा अहिलेका भएको हेर 8.5 लाख, अरूको करोड भन्ने सुनेछन्, मेरो 8.5 लाख रुपियाँ लिनु छ। त्यो त्यति पैसा दिलाइदिएपछि र मेरो मात्रै दिलाइदिएर भएन कि सबै मेरा जनता जतिका सबै पीडित जतिका बुझाइदिनु पर्यो। अनि सञ्चालकले के भन्छ कि छैन भाइ? त्यता के अरे लास मात्र फर्काइदिन्छु माग्न आइसो नि भन्ने यहाँ सुनिया छु, ज्यान मार्ने लास मात्रै फर्किन्छ, मैले सबै पालेर राखेको छ, तेरो लास मात्रै फर्किन्छ भने त्यहाँ त अरूले दिँदैनन्, त्यो कहीँ लगेर मैले रिपोर्ट गरेँ भने टचल दिन पाइँदैन अरे मैले त्यसलाई, यस्तो पो कानुन रहेछ। यो कुन ठाउँमा भएको सहकारी? हजुर कुन ठाउँको सहकारी? यो चाबेल चुचेपाटी। तपाईँ सरको घर चाहिँ? सरको ठेगाना चाहिँ? मेरो बौद्ध छ, वर्णनम छ, लोक बाजु बुढा छ, उमेर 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 56। न्याय दे, न्याय दे, न्याय दे,
सरकारी पीडितलाई न्याय दे न्याय दे न्याय दे माफियाको सरकार मुर्दाबाद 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 माफियाको सरकार मुर्दाबाद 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 सरकारी पीडितलाई न्याय दे न्याय दे न्याय दे ओयो यो हिमाल बस्ने जनता यो चाहिँ एकदमै हाइलाइट बनेर गर्दिन यो चाहिँ हाम्रो आन्दोलन जारी छ जारी छ जारी छ विद्यापीठलाई न्याय हामी आज खोज्दैछौँ सडकमा सडकबाट खोज्दै जाँदाखेरि हामी सिंहदरबारभित्र पस्ने गर्दैछौँ हामी उज्यालोले यो लाइट बारेर हामी र साथै संसद भवनभित्र पनि हामी जाँदैछौँ अहिले यो लाइट लिएर कहाँ छ सरकार अहिलेसम्म डेढ वर्षसम्म मौन रहेर हामी सडकमा हामी त्यही कारणले गर्दाखेरि अब हामी हामी खोज्नलाई हामी यसरी जाँदैछौँ अहिले त्यहाँ फेला परेन भने हामी संसद भवनभित्र गएर चाहिँ हामी खोज्नेछौँ भन्दै हामी यो टच बालेको हो नेपालमा जिन्दाबाद भ्रष्ट नेताहरू मुर्दाबाद।